साथीहरु आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई मैले एउटा नयाँ खालको एप्लिकेसन एप लिएर आएको छु र जुन एपको माध्यमबाट तपाईहरुले सजिलैसँगले पैसा कमाउन सक्नुहुनेछ। यो चाहिँ एकदमै बेस्ट एप रहेको छ। जुन एपको नाम रहेछ Powns.App। जुन एपबाट तपाईहरुले सजिलैसँगले पैसा कमाउन सक्नुहुनेछ। घरमै बसी बसिकन सबैजनाले सजिलैसँगले पैसा कमाउन सकिनेछ। घरमा रहेको वाइफाई खेर गइरहेको वाइफाई चाहिँ तपाईले सजिलैसँगले सदुपयोग गर्न सक्नुहुनेछ यस एपमा चाहिँ। त्यसको लागि चाहिँ तपाईले एउटा सानो एकाउन्ट बनाउनु पर्ने हुनेछ। डाउनलोड गरेर त्यस एपलाई डाउनलोड गरेर एकाउन्ट बनाउनु पर्ने हुनेछ र एकाउन्ट बनाएपछि तपाईहरुले त्यसमा रहेको सर्वे पनि पूरा गर्नुपर्ने हुनेछ र सर्वे पूरा गरेपछि तपाईहरुले सजिलैसँगले पैसा कमाउन सक्नुहुनेछ। त्यसको जानकारी तपाईहरुलाई आजको यस भिडियोमा जानकारी गराउने छु। तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनु होला भन्दै आजको विषयवस्तुतर्फ लाग्ने छु। घरमै बसी बसिकन कसरी पैसा कमाउन सकिन्छ एउटा एपको माध्यमबाट तपाईहरुलाई म स्क्रिन रेकर्डिङबाट देखाउने नै छु। हेर्दै रहनु होला। सर्वप्रथम तपाईहरुले यहाँनेर हेर्न सक्नुहुन्छ एप Powns.App जुन चाहिँ मैले डाउनलोड गरिसकेको छु। तपाईहरुले नि प्ले स्टोरमा गएर यो एपलाई डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि यसलाई यहाँ आफ्नो जीमेल आइडी लगाउनु पर्ने हुन्छ। मैले जीमेल आइडी लगाएँ। जीमेल आइडी लगइन गर्नुपर्छ। एग्री एन्ड शेयर गरिदिनुस्। अब यो खुल्ने छ। जीमेल आइडी लगाएपछि हेर्न सक्नुहुन्छ खोलिसक्यो। यहाँनेर अर्न सेक्सनमा यस्तो देखाएको छ। सेटिङ मिलाउँ। यसलाई लोकेसन अन गर्नुपर्छ। लोकेसन अन भइसकेको छ। परमिसन यसमा एप यसलाई अलो ओन्ली होल युजिङ द एप राख्दिउँ। फर्स्टमा यसलाई ब्याक गरौँ। ब्याक भइसकेको छ। यहाँनेर हेर्न सक्नुहुन्छ अहिले यसलाई कन्टिन्यू गरौँ। अलो गरिदिउँ। तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। $1 आएको छ। रेफरल गिफ्ट $1 आएको छ मसँग। मैले यो अन्त्यबाट रेफरल गरेको छु। त्यही भएर $1 मलाई प्राप्त भएको छ। तपाईहरुले मेरो बाट रेफरल गर्नुभयो भने $1 प्राप्त हुनेछ। रेफरल कोड मेरो यहाँ रहेको छ। यो कोड नम्बर पनि हाल्न सक्नुहुन्छ।
यदि डाइरेक्ट प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने या त मेरो डिस्क्रिप्सन बक्समा लिंक राखिदिन्छु, त्यसबाट गर्नुभयो भने चाहिँ रेफरल कोड हालिरहनु पर्दैन। यदि रेफरल कोड हाल्ने ठाउँ आयो भने मेरो रेफरल कोड हालिदिनु होला, अनि तपाईलाई $1 प्राप्त हुन्छ। यसलाई कन्टिन्यू अल गरेर यसलाई यहाँनेरि मेल गरिदेऊ। यहाँ डेट अफ बर्थ राख्देऊ, जन्म मिति तपाईहरुले यसरी राख्न सक्नुहुन्छ। यसलाई ओके। तपाईहरुले यहाँ आइडी बनाउनु पर्ने हो। नाम डेटहरु राखेर पोस्टल कोड पनि राख्नु पर्ने हुन्छ। मैले पोस्टल कोड राखिदिने छु। अञ्चल सोधेको छ। यसमा मेरो अञ्चल रहेको छ नारायणी। यसलाई चिन्ह लगाएर कन्टिन्यू गर्दै यसमा मेरो ठाउँको नाम छैन, त्यसैले गर्दा मैले नजिकैको ठाउँ छान्ने छु। नजिकैको ठाउँ मेरो छिमेकी जिल्ला रौतहटको ठाउँ रहेको छ। म त्यो नै राखिदिने छु। गौर राख्दै तपाईहरुको पनि यदि ठाउँको नाम आएन भने नजिकै जिल्लाको ठाउँको नाम राख्न सक्नुहुन्छ। म यसमा गौर राखिदिने छु। निजगढ हो मेरो खासमा, निजगढ यसमा छैन। मैले गौर मात्र देखिरहेको छु। नजिकको अरु टाढा टाढाको मात्रै छ। त्यस कारणले गर्दा मैले गौर सिलेक्ट गर्दै तपाईहरुले यसरी नजिकै रहेको ठाउँको नाम सिलेक्ट गर्न सक्नुहुनेछ। यसलाई कन्फर्म गरिदेऊ। अब पोस्टल कोडको लागि पोस्टल कोड गुगलमा गएर पोस्टल कोड लेख्नु होला, आफ्नो ठाउँको नाम लेख्नु होला, अनि पोस्टल कोड आउनेछ। त्यसलाई कपी गर्न सक्नुहुन्छ। कपी गरेर पेस्ट गर्नुभयो नि हुन्छ। जस्तै मेरो यो 12 जिल्लाको पोस्टल कोड यहाँ आइसकेको छ। पोस्टल कोड 12 जिल्ला भने 12 लेखेपछि आफ्नो ठाउँको आउँछ पोस्टल कोड यसरी। यसलाई फिनिशमा क्लिक गरिदेऊ। यो पनि पुरा भयो। यहाँनिर हेर्न सक्नुहुन्छ स्टार्ट भनेर आएछ, स्टार्ट गरिदेऊ। सर्वे सुरु भयो। सर्वे स्टार्ट द सर्वे भनेको छ।
स्टार्ट गरिदेऊ, आई एग्री गरिदेऊ। अब यसमा सर्वे गर्ने कहिले, मन्डे, वेडनेसडे, थर्सडे, फ्राइडे भनेर यसरी आएको छ। मैले एउटा छानेर यसलाई कन्टिन्यू अगाडि बढाएँ। सर्वे पुरा भएको छ। समथिङ वान्ट रङ भनेछ, के चिजमा रङ भयो, मिस्टेक हुन गएको छ साथीहरू, सर्वे मिस्टेक भयो भनेर देखाइरहेको छ। तर मिस्टेक भए पनि केही हुने छैन, किनभने हामीले एकाउन्ट बनाइसकेका छौँ। यस्ता सर्वेहरू आइरहन्छ। तपाईले यस एपबाट विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। क्लेम रिवार्ड भनेको छ, यसमा कन्टिन्यू गरिदेऊ। रिवार्डको रूपमा पनि पैसा आउनेछ। यसलाई पनि क्लोज गर्यौं। यसलाई ओपन क्विट्स भनेको छ। यहाँनेरि हेर्न सक्नुहुन्छ। अहिले कुनै पनि जिबी चलिसकेको छैन। $1 आइसकेको छ। $1.200 भनेको छ। कुनबाट आयो भनेर त्यहाँ करेन्ट अर्निङ भनेर त्यहाँ देखाएको छ, हेर्न सक्नुहुन्छ। यहाँनेरि अर्निङ कुनबाट भयो भनेर यसरी देखाउनेछ। यसलाई नेक्स्ट गरेर हेरौँ। लेट्स गो भनेछ। तपाईहरुले यसरी चलाउन सक्नुहुन्छ। तपाईहरुको घरमा खेर गइरहेको इन्टरनेट यसले लिन्छ र तपाईहरुलाई केही मात्रामा पैसा दिने गर्दछ यस एपले। खेर गइरहेको डाटा यसले लिने हो। यहाँनेरि नाम राख्दिनु होला। निकनेम भनेको छ, नाम राखेर यसलाई सेभ गरिदिनु होला। निकनेम वाज अपलोड सक्सेसफुली भनेको छ। निकनेम चाहिँ राख्न सफल हुनुभयो भनेर देखाएको छ। यहाँ रहेको सेटिङहरू हेर्न सक्नुहुन्छ। युज वाइफाई ओन्ली भनेर यसलाई अन गरिदिनु होला। अटो सेयर इन्टरनेट भनेको छ। एउटा अलो ब्याकग्राउन्ड सेयरिङ भनेको छ। तपाईहरुकोमा पनि यसरी देखाउनेछ। ल्याङ्ग्वेज भनेको छ इङ्ग्लिस ठिक छ। लेगल भनेको छ। रिवार्ड तपाईहरुले चाहिँ $5 भएपछि मात्रै निकाल्न पाउनुहुनेछ। यसमा चाहिँ $5 नभइकन तपाईहरुले यस एपबाट पैसा निकाल्न पाउनुहुने छैन। तपाईहरुले साथीहरुलाई पनि इन्भाइट गर्न सक्नुहुनेछ यस एपबाट। रेफरल लिङ्कहरू पठाउन सक्नुहुनेछ। यसको क्युआर पनि बनाउन सकिन्छ। क्युआर पठाएर पनि साथीहरुलाई जोइन गराउन सक्नुहुनेछ। जति धेरै जोइन गराउन सक्नुहुन्छ
त्यति नै धेरै तपाईहरुलाई पनि बेनिफिटको रूपमा पैसा आउनेछ। मेरो चाहिँ क्युआर कोड पनि यसरी आएको छ, तपाईहरुको पनि आउनेछ। हवस् त, नमस्कार।